अध्यादेशको दुरुपयोग सर्वोच्च अदालत रिट खारेज मात्रै गर्छ, व्याख्या गर्दैन। विमान दुर्घटनामा परेका थप एकजनाको शव भेटियो। विमान दुर्घटनामा ज्यान गुमाएका सदाकत अलिमियाको शव परिवारले बुझे। विवाह दर्ता गर्न विदेशबाट गराउँदै थिए, सँगै ज्यान गुमाए। सुदूरपश्चिमको सभामुखमा नागरिक उन्मुक्तिले माओवादीलाई मत दिने। यति विमान दुर्घटनाको क्षति मूल्याङ्कन गर्न विदेशी टोली नेपालमा। यतिको दुर्घटना लगत्तै नेपालका सबै एटीआर जहाज परीक्षण भेटिएन त्रुटि। राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री छान्ने जिम्मा रवि लामिछानेलाई। कांग्रेसले सभामुख बारेमा सर्वदलीय बैठकपछि निर्णय गर्ने। कारुणिक दृश्यमाथि संवेदनाहीन रमिता। विमान दुर्घटनामा ज्यान गुमाउनेको सम्झनामा गोर्खामा दीप प्रज्वलन। विमान दुर्घटना 24 शवको पोखरामी पोस्टमार्टम हुने, अरु काठमाडौँ पठाइने। भारतबाट घटेर आयो डिजेलको मूल्य। जहाज दुर्घटनाप्रति ललितपुरका मेयरले गरे दुःख व्यक्त। हवाई नीति परिमार्जन गर्न माग। हल व्यवसायीसँग वार्ता गर्न निर्माता संघले बनायो 7 दलीय समिति। मन्त्रालय टुङ्गो लगाउन उच्चस्तरीय संयन्त्रको बैठक बोलाइयो। पोखरा जहाज दुर्घटना अस्पतालमा दिनभर कुरे तर पीडित परिवारले पाएनन् शव। सर्वोच्चलाई गृहमन्त्री रवि लामिछानेको जवाफ। मेरो नेपाली नागरिकता आफै भयो पुनः कायम, नागरिक उड्डयनले भन्यो। सामाजिक सञ्जालमा जहाज भित्रैबाट लाइभ गरेको भिडियोमा सत्यता छैन। अधुरै रह्यो जन्मथलो पोखराको सेवा गर्ने डाक्टर सुशीलको योजना। लुम्बिनी प्रदेश सभामुखमा माओवादीका मगर निर्विरोध निर्वाचित उपसभामुखको निर्वाचन हुने। 24 जनाको पोखरा र 45 जनाको सब काठमाडौँमा पोस्टमार्टम गरिने। यति एयरलाइन्सको विमान दुर्घटनाका मृतकको शव आफन्तलाई बुझाउन सुरु। पोखरा विमान दुर्घटना खोजी कार्य स्थगित पछि आज पुनः सुरु भयो। अस्पतालमा आफन्तको आक्रोश। 2 दिन पुगिसक्दा पनि शव बुझ्न अझै कति कुर्नु पर्ने। विदेशमा रहेका नेपालीले भोग्नु परेको कानुनी व्यवधानको पर्खाल भत्काउँछु भन्दै प्रधानमन्त्री प्रचण्डले भने। प्रहरी नेतृत्वका लागि कुनै पनि शक्ति केन्द्रमा धाउनु पर्दैन भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। विमान दुर्घटनामा भएको मानवीय क्षतिप्रति स्तब्ध छौं भन्दै यति एयरलाइन्सले भन्यो। चोभार पुलबाट कार बागमतीमा खस्यो, 2 जना बेपत्ता, 1 जनाको उद्धार। यसरी हुन्छ जहाज दुर्घटनाको जाँच। दुर्घटनामा निधन भएका मध्ये पहिलो व्यक्तिको शव आफन्तलाई बुझाइयो। राष्ट्रिय स्वतन्त्र पार्टीले कानुन मन्त्रालय नपाए। सुविता गौतम उपसभामुख। किन गरिन्छ पोस्टमार्टम, यसबारे पूरी जानकारी र भिडियोको अन्त्यमा स्मार्ट खबर हेल्थ टिप्स अन्तर्गत चिसो मौसममा नुहाउने बेलामा हृदयघातको खतरा बढी हुन्छ। यो हृदयघातबाट कसरी बच्ने, यसबारेमा भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरण्य उपानी। आज मिति विक्रम सम्वत 2079 साल माघ 3 गते मंगलबार, ईस्वी सम्वत 2023 जनवरी 17 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ शहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। यति विमान दुर्घटनाको क्षति मूल्याङ्कन गर्न विदेशी टोली नेपालमा आएको प्रसङ्गबाट। आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको क्षति मूल्याङ्कन गर्न बीमा सर्वेयर र कानुन व्यवसायीहरूको टोली नेपाल आइपुगेको छ। क्षतिग्रस्त सम्पत्ति तथा दायित्वको मूल्याङ्कन गर्नका लागि सर्वेयर टोली, सिङ्गापुर र कानुनी व्यवसायीको टोली भारतबाट आज काठमाडौँ आइपुगेको नेपाल बीमा प्राधिकरणका प्रवक्ता राजु रमण पौडेलले जानकारी दिनुभएको छ। बीमा दलाल ब्रोकरका रूपमा रहेको बेलायतको कम्पनीले सिङ्गापुरबाट सर्वेयर खटाएको उनको भनाइ छ भने दुर्घटनामा परेका यात्रुको बीमा दाबी भुक्तानीका लागि कुनै पनि समस्या नहुने पनि पौडेलले जानकारी गराएका छन्। बीमा गरेको कम्पनीले पनि अर्को कम्पनीमा पुनर्बीमा गरेको हुन्छ। पुनर्बीमाबाट पैसा आएपछि बीमा कम्पनीबाट भुक्तानी भइहाल्छ। मृतकको पोस्टमार्टम रिपोर्टका आधारमा बीमा रकम भुक्तानी हुन्छ भन्दै उनले भनेका छन्। र साथमा यति विमान दुर्घटनाको क्षति मूल्याङ्कन गर्न विदेशी टोली नेपालमा आइपुगेको छ। गृहमन्त्री रवि लामिछानेले आफूले नेपाली नागरिकता नत्यागेको भन्दै पुनः प्राप्ति गर्नु नपर्ने आफै कायम हुने बताएका छन्। सर्वोच्च अदालतले मागेको लिखित जवाब पेश गर्दै लामिछानेले यस्तो जवाब दिएका हुन्। उनी विरुद्ध नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा नगरेर निष्क्रिय नागरिकताको प्रमाणपत्र पेश गरी पार्टी दर्ता गरेको र सांसद बनेको भन्दै योग्यताको प्रश्न उठाएर सर्वोच्चमा रिट परेको थियो। उक्त रिटमाथि सर्वोच्चको संवैधानिक इजलासमा सुनवाई भएको थियो। इजलासले उनको नागरिकता सम्बन्धी विवादमा जवाब माग गरेको थियो। लामिछानेले
आफ्नो जवाफमा नागरिकता नियमावलीको नियम 11 को एउटा वाक्यांशको व्याख्या गरेका छन्। उक्त नियममा लेखिएको छ, ऐनले नेपालको नागरिकता त्यागी विदेश गएको कुनै पनि व्यक्तिले पुनः नेपाली नागरिकता प्राप्त गर्न चाहेमा विदेशको नागरिकता त्यागेको निश्चास सहित निजलाई पहिले नागरिकताको प्रमाणपत्र प्रदान गर्ने वा मन्त्रालय वा सम्बन्धित जिल्ला प्रशासन कार्यालय समक्ष अनुसूची 11 बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ। आफूले भने यसरी निवेदन दिनु नपर्ने लामिछानेको तर्क हो। उक्त नियमावलीको व्यवस्था भएको नेपालको नागरिकता त्यागी विदेश गएको व्यक्तिका लागि भएको उनले बताएका छन्। आफू त नेपाली नागरिकता नत्यागी अमेरिका गएकाले पुनः नागरिकता कायम गर्न निवेदन दिनु नपर्ने आफै कायम हुने लामिछानेको जिकिर रहेको छ। म लिखित जवाफवालाले नेपाली नागरिकता त्यागी विदेश अमेरिका गएको अवस्थामा नहुँदा नियम 11 को कार्यविधि अनुसार नागरिकता त्यागी विदेश गएको र पुनः कायम गरी पाऊँ भनी हुँदै नभएका झुटा विवरण दिई निवेदन गर्न सक्ने अवस्था आउँदैन भन्दै बताइएको छ। नागरिकता नियमावलीमा पुनः नेपाली नागरिकता लिन कस्तो कार्यविधि हुनुपर्छ भन्ने प्रश्न नभएको पनि उनले उल्लेख गरेका छन्। लामिछाने सन् 2014 अर्थात् विक्रम सम्वत 2070 सालमा अमेरिकी नागरिकता लिएको र 2018 अर्थात् 2075 मा त्यागेको जानकारी अदालतलाई गराएका छन्। उनले विदेशी नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिएपछि त्यस्तो निस्सा दर्ता भएको दिनदेखि नेपाली नागरिकता पुनः कायम भएको मानिने कानुनी व्यवस्था रहेको उल्लेख गर्दै यो प्रक्रिया आफूले पूरा गरेको रवि लामिछानेले दाबी गरेका छन्। यानि कि मेरो नेपाली नागरिकता आफै पुनः कायम भयो भन्दै सर्वोच्चलाई गृहमन्त्री रवि लामिछानेले जवाफ दिएका छन्। पोखरामा आइतबार भएको विमान दुर्घटनामा ज्यान गुमाउनेहरूको सम्झनामा गोर्खामा दीप प्रज्वलन गरिएको छ। नेपाल पत्रकार महासंघ गोर्खा शाखा र गोर्खा जेसिसको संयुक्त आयोजनामा सोमबार साँझ दीप प्रज्वलन गरिएको हो। जिल्लाको सदरमुकामको पुरानो बस पार्कमा भएको कार्यक्रममा जिल्ला समन्वय समिति प्रमुख मोहन बहादुर थापा, पत्रकार महासंघ गोर्खा शाखाका अध्यक्ष नरहरि सापकोटा, गोर्खा जेसिसका अध्यक्ष पुष्कर गुरुङ, पूर्व अध्यक्ष एवं पदाधिकारी सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधि, गोर्खा उद्योग वाणिज्य संघका अध्यक्ष कृष्ण कुमार श्रेष्ठ, विभिन्न संघ संस्थाका प्रमुख एवं प्रतिनिधि, पत्रकार लगायतको सहभागिता रहेको थियो। मृतकहरूको सम्झनामा 1 मिनेट मौन धारणा समेत गरिएको छ। विशेष गरी विमान दुर्घटनामा ज्यान गुमाउनेको सम्झनामा गोर्खामा दीप प्रज्वलन गरिएको छ। भारतीय आयल कर्पोरेसन आइएससीले नेपाल आयल निगमलाई नयाँ मूल्य सूची पठाएको छ। आज प्राप्त नयाँ मूल्य सूची अनुसार डिजेलको मूल्य घटेको र पेट्रोलको मूल्य भने बढेको निगमले जनाएको छ। नयाँ लागत मूल्य सूची अनुसार डिजेलको मूल्य प्रति लिटर 3 रुपैयाँ 70 पैसा घटेर आएको छ भने पेट्रोलको मूल्य प्रति लिटर 2 रुपैयाँ 51 पैसा बढेर आएको निगमको आपूर्ति तथा वितरण विभाग प्रमुख वीरेन्द्र गोइतेले बताउनु भएको छ। भारतबाट नयाँ मूल्य प्राप्त भए पनि निगमले भने आन्तरिक बजारको उपभोक्ता मूल्य घटाउने बारेमा निर्णय भने गरिसकेको छैन। उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाइएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भए लगत्तै संयन्त्रको बैठक बोलाइएको भने एमाले अध्यक्ष ओली संयोजक रहेको संयन्त्रमा सत्तारूढ दलका अध्यक्षहरू सदस्य रहेका छन् भने संयन्त्रको बैठकले मन्त्रालय भागवण्डा टुङ्गो लगाउने छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले भने जे जस्ता कार्यसूची बाँकी छन् त्यसमा गृह कार्य भएको छ, छिट्टै आवश्यक निर्णय हुन्छ। स्रोतका अनुसार सरकारमा सहभागी हुने दलहरूले पाउने मन्त्रालय संख्या लगभग टुङ्गिएको छ। आज बस्ने बैठकले मन्त्रालय टुङ्गो लगाउने नेताहरू बताउँछन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरा जहाज दुर्घटना सम्बन्धी सामाजिक सञ्जालमा जहाज भित्रैबाट लाइभ गरेको भनेर भ्रम छर्न अर्कै भिडियो प्रचार गरिरहेको भन्दै त्यसमा सत्यता नरहेको स्पष्ट पारेको छ। आज न्युज एजेन्सी नेपालसँगको कुराकानीमा नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले सामाजिक सञ्जालमा भाइरल बनिरहेको उक्त भिडियो आइतबार काठमाडौँबाट पोखराको लागि उडेको यति एयरलाइन्सको दुर्घटनाग्रस्त जहाजको नभएको बताएका छन्। उनले भनेका छन्, सामाजिक सञ्जालमा आएका भिडियो फुटेजहरू हामीले पनि हेरौँ, त्यसमा कुनै सत्यता छैन। जुन एउटा फेसबुकमा लाइभ भएको भिडियो देखिन्छ त्यो हिजो दुर्घटना भएको जहाजको नभई अन्य कुनै जहाजको भएको बुझिन्छ। यस घटनालाई जोडेर भ्रम फैलाउने हिसाबले कसैले गलत सूचना सम्प्रेषण गरेको देखिन्छ, त्यसमा सत्यता छैन। उनले छानबिन समितिले स्वतन्त्र र निष्पक्ष अनुसन्धान गरेर रिपोर्ट बाहिर ल्याउने बताएका छन्। यसमा अरू कसैले पनि घटनाका विषयमा अड्कल अनुमान गर्न वाञ्छनीय हुँदैन। यो घटना भइसकेपछि यसको स्वतन्त्र र निष्पक्ष छानबिनको लागि नेपाल सरकारले जाँचबुझ समिति गठन गरिसकेको हुनाले यस घटनालाई जोडेर कुनै पनि व्यक्तिले महानुभावहरूले प्राधिकरणका पूर्व कर्मचारीहरू कसैले पनि यस बारेमा नबोल्दा उपयुक्त हुन्छ। यसमा कसैले पनि आफ्नो विज्ञता देखाउनु पर्ने आवश्यकता छैन। जाँचबुझ समितिले घटनाको स्वतन्त्र र निष्पक्ष सत्य तथ्य बाहिर ल्याउनेछ भन्दै उनले भनेका छन्। प्राधिकरणले विमान दुर्घटनाको विषयलाई लिएर अनावश्यक नबोल्न समेत निर्देशन दिएको छ।
पोखरा पुगेको विशेषज्ञ टोलीले शव परीक्षण गर्न नसकिने भएपछि 45 जनाको शव काठमाडौँ लग्ने निर्णय गरेको छ। शव पहिचान र परीक्षणका लागि विशेष टोलीको निर्णय अनुसार 24 जनाको शवको पोस्टमार्टम पोखरामै गरिने भएको हो भने 34 जनाको शनाखत भएको भए पनि 10 जनाको काठमाडौँ लगेर पोस्टमार्टम गरिने स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। विदेशीहरूको शव पहिचान भए पनि पोखरामा गरेको नहुँदा काठमाडौँ लैजानु परेको भारतबाट शव लिन आइपुगेका आफन्तले पनि बताए। प्रतिष्ठानका अनुसार त्रिभुवन पौडेल, निशान्त आचार्य, जीवनकला गुरुङ, प्रसिद्ध पौडेल, पूजन राणा, पूर्णबहादुर गुरुङ, अरुण पौडेल, संगीता शाही, सदाकता अलिमिया, लक्ष्मी पौडेल, निरा सन्त्याल, विजय गुरुङ, लक्की गुरुङ, सामेन गुरुङ, शालिग्राम आचार्य, डाक्टर गणेश थापा, मोहन प्रकाश श्रेष्ठ, सीता गुरुङ, जमुना शर्मा, वन्दना सुनार, सन्दीप श्रेष्ठ, अनुषा गुरुङ, शिवकुमार गुरुङ र सबिना श्रेष्ठको शव पोखरामै परीक्षण गरिने भएको छ। यानि कि 24 जनाको पोखरा र 45 जनाको शव काठमाडौँमा पोस्टमार्टम गरिने भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेले अब प्रहरी नेतृत्वका लागि कुनै पनि शक्ति केन्द्रमा धाउनु नपर्ने स्पष्ट पारेका छन्। सिंहदरबारमा आज प्रदेश प्रहरी प्रमुखका रूपमा सरुवा भएका प्रहरी नायब महानिरीक्षक डिआइजीसँगको भेटमा गृहमन्त्री रवि लामी छानेले प्रहरीको कार्यकुशलता, कार्य सम्पादन तथा तोकिएको जिम्मेवारीमा कस्तो भूमिका निर्वाह भएको र त्यसैको आधारमा नेतृत्व चयन हुने बताएका छन्। उनले सरुवा भएका प्रदेश प्रमुखले आफ्नो जिम्मेवारी उच्च मनोबलका साथ निभाउने अपेक्षा गरेको बताए। गृहमन्त्री लामी छानेले कुनै पनि राजनीतिक हस्तक्षेप बिना संगठनले कार्यकुशलता हेरेर जिम्मेवारी हेरफेर गरेको पनि जानकारी गराएका छन्। गएको पुस 29 गते मन्त्री स्तरीय निर्णयबाट उनीहरूलाई सरुवा गरिएको थियो। गृहमन्त्री लामी छानेले विगतमा सरुवालाई सजायको रूपमा लिने गरिएको भए पनि यसपटक कार्यकुशलता नै हेरेर जिम्मेवारी तोकिएको र प्रदेशमा कुनै पनि राजनीतिक आग्रह वा पूर्वाग्रह नराखी जनताका हितमा काम गर्न निर्देशन दिएका छन्। उनले जिम्मेवारी निर्वाहमा ध्यान दिन प्रहरी संगठन र आफू मातहतका रहेका प्रहरी कर्मचारीमा सद्भाव राखेर काम गर्न सुझाव दिएका छन्। प्रदेश तथा अन्य निकायहरूमा रहेका सबै प्रहरी अधिकारीहरूलाई उनले सधैँ पीडितको पक्षमा उभिने समेत आग्रह गरिसकेका छन्। यति एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएकाहरूको पोस्टमार्टम पछि आफन्तहरूलाई शव बुझाउन थालिएको छ। कास्कीका सहायक प्रमुख जिल्लाधिकारी अनिल कुमार शाहीका अनुसार पोखरामा पोस्टमार्टम गरिएका मध्ये सबैभन्दा पहिले सदाकत अली मियाको शव परिवारलाई हस्तान्तरण गरिएको हो। उनी पोखराकै बासिन्दा हुन्। पोखराको सिद्धार्थ चोकमा इलेक्ट्रिक सामानको नुरा इलेक्ट्रिक नामक होलसेल पसल चलाउँदै आएका सदाकत आफ्नी सानियामालाई छाड्न काठमाडौँ गएका थिए। उनकी सानियामा उमरा मुस्लिम धार्मिक कार्यको लागि साउदी जाँदै थिइन्। काठमाडौँबाट फर्कने क्रममा जहाज दुर्घटनामा उनको निधन भएको थियो भने परिवारको एक्लो छोरा रहेका सदाकताको घरमा 2 वर्षकी छोरी छन्। उनको इस्लाम संस्कार अनुसार अन्त्येष्टि गरिने आफन्तले जानकारी गराएका छन्। यो सँगै विमान दुर्घटनामा मृतकको शव आफन्तलाई बुझाउन सुरु गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आज एक विज्ञप्ति मार्फत जानकारी गराएको हो। पोखरामा शव बुझ्न चाहने आफन्तजनलाई पोस्टमार्टम गरी शव बुझाउन थालिएको प्राधिकरणले जनाएको छ। दर्शक महानुभावहरू, टुक्रा टुक्रामा परिणत भीमकाय जहाज दुर्घटना पछिको भयानक दृश्य तपाईहरूले देख्नुभयो होला। दर्शक महानुभावहरू, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको सभागृहमा लम्बद्ध लास ओहोर दोहोर गरिरहेका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र अस्पताल परिसरमा सल्लाहै सुसाइरहेका मृतकका आफन्तहरू। दुर्घटना भएको 3 दिनसम्म पुगिसक्दा पनि केही व्यक्तिहरूको शव अझै फेला पर्न सकेको छैन। दर्शक महानुभावहरू, त्यहाँ त्यस्तो भयावह दृश्य देखिँदा पनि कारुणिक दृश्यमाथि संवेदनाहीन रमिता भने देखिएको थियो। तपाईहरूले साँचो सुन्नुभयो। दर्शक महानुभावहरू, जहाज दुर्घटना भएको ठाउँबाट विभिन्न व्यक्तिहरूले टिकटकमा लाइभ गरिरहेका थिए। जहाज दुर्घटना भएको ठाउँबाट लाइभ गरेको भिडियो थियो। त्यो विपिन गुरुङ नामबाट भएको टिकटक लाइभमा भिडियो 4000 भन्दा बढीले हेरिरहेका थिए। बीचबीचमा कसैले फुल उपहार पठाउँथे, उनी बदलामा खुसी हुँदै प्रतिक्रिया पठाउँथे। थ्याङ्क यू, लाइभमा जोडिदिनुहोस् है, आउनुहोस् लास निकाल्दैछ हेरौँ, यो लास निकालेर ऊ त्यहाँ राख्छ भन्दै लाइभमा बसेका व्यक्तिले भनिरहेका थिए। दर्शक महानुभावहरू, लामो समयसम्म त्यो भिडियो पनि हामी हेरेर बस्न सकेनौँ। अहो, हामी त कति संवेदनाहीन भइसक्यौँ। सामाजिक सञ्जालको पछि लाग्दा लाग्दै कति हो कति एक्लो भइसक्यौँ, मानवीयताहीन भइसक्यौँ। यो कारुणिक वियोगपूर्ण क्षणमा पनि मजाक रमिते बनिरहेका संवेदनहीन प्रवृत्तिमाथि पनि केही हुनुपर्छ। दर्शक महानुभावहरू, विमान दुर्घटना भएको स्थलमा हजारौं संख्यामा जम्मा भएकाहरूको हातमा हजारौं मोबाइल थिए र ती मोबाइल सेती खोजमा सोझिएको थियो। केही फोटो भिडियो मात्रै खिचिरहेका थिए। त्यहाँसम्म ठिक थियो। मान्छेको मन नहो, अकल्पनीय कुनै घटना सकभर सप्रमाण राख्न चाहन्छन्, तर त्यहाँ त्यो भिडले अर्कै अपराध गरिरहेको थियो। अधिकांश मानिस पृष्ठभूमिमा दुर्घटनाग्रस्त विमान राखेर फोटो सेसन गरिरहेका थिए। कोही सामाजिक सञ्जालमा लाइभ दिइरहेका थिए भने सामाजिक सञ्जालमा व्यक्ति पछि मनगणन्ते प्रत्यक्ष प्रसारणबाट भ्रम फैलाइरहेका थिए। दुर्घटनामा परेको जहाजमा उद्धार गर्न दौडिएका सुरक्षाकर्मीका गाडी, एम्बुलेन्स
एम्बुलेन्स र वारुण यन्त्र नै रोकिएको थियो। उद्धारमा खटिएका सुरक्षाकर्मी कर्मचारी आफै सडकमा आएर बाटो खुलाउने प्रयत्न गर्नु परेको थियो। केही गर्दा पनि बाटो खुला गर्न नसकेपछि एउटा वारुण यन्त्रले पानी नै छेप्नु परेको थियो, तर त्यो प्रयास पनि असफल बन्यो। पानी बन्द भएसँगै फेरि बाटो छेड्दै उसै गरी रमितेहरू ओर्लिए। अत्याधिक भिड र नेटवर्क व्यस्त हुँदा फोन सम्पर्क नै विच्छेद हुने स्थिति बनेको थियो। पत्रकारहरूलाई खबर सम्प्रेषण गर्न समेत सकस परेको थियो, तर भिडलाई यसको कुनै परवाह थिएन। केवल उनीहरू सेकेन्ड पछि पाइरहेको रियाक्सन र भ्युज गणनामा मस्त थिए। केही पाइलटको दोष देखाउन मस्त थिए, कोही विमान कम्पनीको। उनीहरूको कुरा सुन्दा लाग्थ्यो यो भिडमा उनीहरू भन्दा विज्ञ कोही छैनन्। सायद उनीहरूले नै जहाज उडाएको भए त्यो अकल्पनीय घटना हुँदैन थियो। बिहान विमान दुर्घटना हुँदा एकजना केटाले एक्लै उद्धार गरेको थाहा पाएपछि केही फेरि भिडमा उनलाई खोज्नतिर लागे। दर्जनौलाई सोधेपछि पत्ता लगाए विकास बस्याल, जो विमानमा दुर्घटनाको पहिलो प्रत्यक्षदर्शी मध्येका एक थिए अनि पहिलो उद्धारकर्ता पनि। उनका अनुसार जहाज खोजमाथिबाट ठोकिँदा उछिटिएका 7 जनाको उनी एक्लैले उद्धार गरेका थिए। त्यसमा 2 जना जीवितै थिए, तर पछि मृत्यु भयो। बस्याल भिड अत्याधिक जम्मा भएपछि एकान्त खोज्दै पर पुगिसकेका रहेछन्। बस्यालको कुरा सुनिसकेपछि उनको हृदयमा जीवित रहेको मानवीयता प्रति गर्व लाग्यो, उस्तै दुःख पनि। बस्यालका अनुसार उनले हतार हतार दौडिँदै गएर उद्धारमा खटिँदा केहीले भने भिडियो बनाएर बसेका थिए। घटना हुँदा 14-15 जना नजिकै थिए, तर त्यहाँ कोही बचाउन आएनन्। अरूलाई पनि निकाल्न आउनुभन्दा कोही पनि आएनन्, सबै भिडियो बनाएर बसे। उनले पंक्तिकारसँग भनेका थिए, अझ मैले त तपाईका बुवा आमा होलान्, दाजुभाइ होलान्, आउनुस् भनेको हुँ। मेरो कुरा कसैले पनि सुनेनन्। घाँटीमा प्रेस कार्ड भिरेर सुरक्षाकर्मीका आँखा छल्दै केही युट्युबरले युट्युब कन्टेन्ट बनाइसकेका छन्। पत्रकारिताको मर्म विपरीतका संवेदनशील केही भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्। ती भिडियोबाट उनीहरूले केही डलर आम्दानी त गर्लान्, केही भ्युज बढाउलान्, तर सोचिरहेको छु पीडितको आँसुमाथि रमिता देखाएर जोडेको खुसीले के उनीहरूको मन मान्दो हो त? यो ठूलो प्रश्न रहेको छ। दर्शक महानुभावहरू, त्यहाँ गएका व्यक्तिहरू समस्यामा परिरहँदा, दुर्घटनामा परिरहँदा त्यहाँ उद्धार गर्न जान छाडेर विभिन्न व्यक्तिहरूले भिडियो खिचिरहेको हुँदा यस्तो बताएको हुँ। दर्शक महानुभावहरू, कारुणिक दृश्यमाथि संवेदनाहीन रमिता हेर्ने धेरै व्यक्ति देखिएका थिए। दर्शक महानुभावहरू, यसमा केही गल्ती बोली माफी चाहन्छु, तर यस्तो दुर्घटना हुँदा त्यहाँ सहयोग गर्न जानुको साटो भिडियो खिचेर बस्नु कतिको मानवता हो, यो कुरा हामी सबैले बुझेका नै छौं। चलचित्र निर्माता संघले प्रदर्शकहरूको संस्था चलचित्र संघ वार्ताका लागि महासचिव सुनिल कुमार थापाको संयोजकतामा 7 दलीय वार्ता समिति गठन गरेको छ। आज बसेको संघको कार्यसमिति बैठकले वार्ता समिति गठन गर्दै गत शुक्रबार सम्पन्न निर्माताको भेलाबाट प्राप्त सुझावलाई वार्तामा टेबल गर्न समेत भनेको छ। वार्ता टोलीमा सचिव किशन पोखरेल, कार्यसमिति सदस्यहरू ज्ञानेन्द्र देउजा, दीपक राजगिरी, खगेन्द्र लामिछाने, किरण नेपाली र रामबाबु गुरुङ रहेका छन्। बैठकपछि हामीसँग कुराकानी गर्दै अध्यक्ष नवल खड्काले हालैको राष्ट्रिय भेलाबाट प्राप्त सुझावलाई आफूहरूले वार्तामा एजेन्डाको रूपमा प्रस्तुत गर्ने बताएका छन्। जतिसक्दो चाँडो वार्ता गर्ने तयारीमा आफूहरू रहेको उनले बताएका छन्। यति एयरलाइन्स विमान दुर्घटनामा परेर बेपत्ता भएका थप 1 जनाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख अजय केसीले फेला परेको शवलाई पोखरा विज्ञान प्रतिष्ठानमा ल्याइएको जानकारी गराएका छन्। यो सँगै 70 जनाको शव फेला परेको छ। एसपी केसीले अज्ञात अवस्थामा रहेका 2 जनाको भने आज बिहानबाट खोजी गरिएको जानकारी गराएका छन्। त्यो खोज दिउँसो पनि डेन्जर ठाउँ हो, राति नमिल्ने भएकाले आज बिहानबाट खोजी गर्छौं, उनले भने। एसपी केसीका अनुसार शव खोज्न आज ड्रोनको प्रयोग समेत गरिएको थियो। आज 4 वटा ड्रोन सहित सम्भावित ठाउँहरूमा खोजी गरिने उनले हामीलाई बताएका छन्। 4 जना चालक दल र 68 जना यात्रुहरू सहितको विमान पुरानो पोखरा विमानस्थल नजिकैको सेती खोजमा आइतबार बिहान दुर्घटनामा परेको थियो। श्रीमान अमेरिका र श्रीमती अस्ट्रेलियामा थिए। उनीहरूले योजना बनाए पुस अन्तिम साता काठमाडौँमा भेट्ने र पोखरा जाने, घर माइत पुग्ने र वृद्ध आमा भेट्ने, 2 मुटु 2तिर भएर नबस्ने, यसै पटक विवाह दर्ता गर्ने र 2 जना अमेरिका सँगै बस्ने। यही योजना अनुसार पोखराका शिवकुमार गुरुङ अमेरिकाबाट पुस 27 मा काठमाडौँमा उर्लिएका थिए। अस्ट्रेलियादेखि अनुष्का गुरुङ पनि काठमाडौँमै उर्लिएकी थिइन्। 2 वर्ष अघि मात्र उनीहरूले विवाह गरेका थिए। विवाहसँगै उनीहरू फेरि छुट्टिन विवश थिए भने कास्की दाङसिङकी अनुष्का अस्ट्रेलियामा पढ्दै थिइन् भने शिवको अमेरिकामा व्यापार थियो। छिट्टै भेट्ने गरेर छुट्टिएका उनीहरू भेटेर पोखरा जाने योजनामा थिए। पुस महिनामा जानु त्यति राम्रो नहुने मान्यता पनि थियो, त्यसैले पनि संक्रान्ति मान्ने गरी पोखरा जाने, बाआमा भेट्ने, विवाह दर्ता गर्नेसँगै बस्ने प्रक्रिया अगाडि बढाउने योजना उनीहरूको थियो। शिवका दाई काकाका छोरा ज्योति गुरुङले भने त्यसै अनुरूप 1 गते बिहान जहाजमा पोखरा उर्लिँदै थिए।
काठमाडौँबाट जुन जहाजमा उनीहरू पोखरा उर्लिँदै थिए त्यही जहाज बिहान करिब 11 बजे सेती खोजमा दुर्घटनामा पर्यो। सँगै बाँच्ने कसम खाएका उनीहरूले एकै ठाउँमा ज्यान गुमाए। 76 वर्षीय सुबेदार भक्तबहादुर र 72 वर्षीय आमा वृद्ध सुब्बा गुरुङ छोराको बाटो हेरेर बसिरहेका थिए, तर उनीहरूका नजरमा छोरा बुहारी परेनन्। बाआमाले सडकमा नजर बिछाइरहे, तर त्यही बाटो भएर छोराछोरीको मृत्युको खबर आउँदा उनीहरू विक्षिप्त छन्। आफै डाँडामाथिका घाम बनेका उनीहरूले एकमात्र छोरा बुहारीको मृत्युको खबर सुन्दा विलापमा छन्। शिवले पहिलो घरबार बिग्रिएपछि अनुष्कासँग विवाह गरेका थिए। बाआमा धम्पुसबाट आएर बगाले टोलमा घर रोगिरहेका थिए। माघको 4 गते घरमा नवदम्पतिलाई भित्राउने योजना रहेको अनुष्काका काका गोकुलमान गुरुङले बताएका छन्। अहिले उनीहरूको सब पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ। हामी आफन्त भाइ बुहारी सब बुझ्न अस्पतालमा पर्खिरहेका छौँ भन्दै जुतीले भने। उता बाआमा छोराको मृत्यु अनुहार भए पनि एकपटक हेर्ने भनेर तर्पिरहेका छन्। यति एयरलाइन्सको आइतबार भएको दुर्घटना लगत्तै नेपालमा उड्ने सबै एटीआर जहाजको विस्तृत प्राविधिक परीक्षण गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यसरी गरिएको परीक्षणबाट कुनै पनि वायुयानमा त्रुटि फेला नपरेको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिएका छन्। उनका अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको आइतबारको दुर्घटना लगत्तै प्राधिकरणका उडान सुरक्षा निरीक्षकहरूले नेपालमा सञ्चालित सबै एटीआर 42 र एटीआर 72 जहाजको विस्तृत प्राविधिक परीक्षण गरिएको छ। नेपालका सबै वायुसेवा कम्पनीबाट नियमित उडान योग्यताका लागि चाहिने दैनिक परीक्षण, उडान पूर्व गरिने परीक्षण, निश्चित अन्तरालमा गरिने प्रशिक्षण जस्ता कामहरू अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको मापदण्ड तथा सिफारिस र वायुयान निर्माता कम्पनीको मापदण्ड अनुसार हुने गरेको समेत निरौलाले जनाएका छन्। दुर्घटना लगत्तै बसेको नेपाल सरकार मन्त्री परिषदको बैठकले सबै जहाजको परीक्षण गर्न प्राधिकरणलाई निर्देशन दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट मन्त्री बन्नेहरूका सन्दर्भमा निर्णय गर्ने अधिकार सभापति रवि लामिछानेले पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सोमबार बसेको संसदीय दलको भर्चुअल बैठकले विज्ञता हेरेर मन्त्री छान्ने अधिकार सभापति लामिछानेलाई दिएको हो। पार्टीका तर्फबाट सत्ता साझेदार दलहरूसँग छलफल गर्ने पनि सभापति नै हो भने यसकारण पनि उहाँलाई मन्त्री छान्ने अधिकार दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य सविता गौतमले जानकारी दिइन्। लामिछाने उप प्रधानमन्त्री सहित गृहमन्त्री छन् भने स्वयं सविताले आफू पनि मन्त्रीको आकांक्षी रहेको बताइन्। कानून मन्त्रालय हुँदा काम गर्न सकिन्छ, अन्य मन्त्रालयमा जाने चाहना छैन। त्यसो हुँदा उपसभामुखमा रुचि रहेको कुरा राखेको छु भन्दै गौतमले भनिन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा 3 वटा मन्त्रालय पाउने सम्भावना रहेको नेताहरू बताउँछन्। नेपाली कांग्रेसले सभामुखमा उम्मेदवारी दिने नदिने निर्णयका लागि सर्वदलीय बैठकलाई प्रतीक्षा गर्ने भएको छ। संसद सचिवालयले सभामुखको मनोनयन दर्ताको कार्यतालिका बुधबारको लागि राखेको छ भने कांग्रेसले सभामुखमा उम्मेदवारी दिने नदिने सन्दर्भमा पार्टीमा कुनै पनि छलफल नभएको नेता रामचन्द्र पौडेलले जानकारी गराएका छन्। राष्ट्रिय बैठक बोलाउने भनेका छन्, त्यहाँ छलफल होला नि। पौडेलले हामीसँग भने पार्टीभित्र छलफल केही भएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार सर्वदलीय बैठकको आह्वान गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बालकोटमा भेटेपछि निस्कने क्रममा प्रधानमन्त्री प्रचण्डले कांग्रेसका बारेमा आज नै थाहा हुने भन्दै बताएका थिए। विशेष गरी कांग्रेसले सभामुख बारेमा सर्वदलीय बैठकपछि निर्णय लिने बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा विद्यमान कतिपय कानुनी प्रावधानले विदेशमा रहेका नेपालीलाई सृजना गरेका अप्ठ्यारालाई नेपाल सरकारले क्रमशः सच्याउँदै आएको र अबको दिनमा पनि कानुनी उल्झनलाई पन्छाउने प्रयास आफ्नो तर्फबाट जारी रहने बताएका छन्। गैरावेशी नेपाली संघको प्रतिनिधि मण्डललाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भने, नेपालका कतिपय परम्परागत ऐन कानुन छन् जसले म नेपालको लागि केही गर्छु भन्नेलाई पनि बाधा व्यवधान खडा गरेको छ। तपाईहरुलाई विश्वस्त पार्न चाहन्छु कि म त्यस्ता खालका पर्खाललाई भत्काउने छु। उनले विदेशमा रहेका लाखौं नेपालीको मन जित्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरी उनले भने, विदेशमा लाखौं नेपालीहरू छन्। मैले दोस्रो कार्यकालसम्ममा एनआरएनएले उठाएका मागहरू सम्बोधनका लागि प्रयास गरेर अब मेरो तेस्रो इनिङ्समा विदेशमा बस्ने बहुसंख्यक नेपालीको मन जित्छु भन्दै उनले बताएका छन्। भेटका क्रममा प्रधानमन्त्री प्रचण्डलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै संघको तर्फबाट ज्ञापन पत्र हस्तान्तरण गरिएको थियो। यति एयरलाइन्सले आइतबार पोखरामा भएको विमान दुर्घटनामा भएको मानवीय क्षतिप्रति स्तब्ध भएको जनाएको छ। एयरलाइन्सले आज एक सूचना जारी गरी माघ 1 गते आइतबार बिहान काठमाडौँबाट पोखरातर्फ उडेको यति एयरलाइन्सको 9N ANC ATR 72-500 वायुयान सेती नदीको खोजमा दुर्घटनाग्रस्त हुँदा मानवीय क्षतिप्रति स्तब्ध भएको जनाएको हो। सो एयरलाइन्सले अकल्पनीय दुर्घटनामा परि दिवंगत हुनुभएका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मृतक आफन्तको चिर शान्तिको कामना गर्नुका साथै शोकाकुल परिवारजनप्रति हार्दिक संवेदना प्रकट गरेको छ। दुःखद घडीमा एयरलाइन्सले शोकाकुल परिवार, इष्टमित्र, साथीभाइ तथा आफन्तजनमा भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने कामना समेत गरेको छ।
उप प्रधानमन्त्री सहित गृह मन्त्रालय हाँकिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो भागमा कानुन मन्त्रालय परि सांसद सविता गौतमलाई मन्त्री बनाउने भएको छ। यदि कानुन मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीको भागमा नपरी गौतमलाई उपसभामुख बनाउने लगभग समझदारी भएको राष्ट्रिय स्वतन्त्र पार्टीका एक पदाधिकारीले जानकारी गराएका छन्। काठमाडौँ क्षेत्र नम्बर 2बाट प्रत्यक्ष चुनाव जितेकी गौतम सबैभन्दा कम उमेरमा मन्त्री हुने कीर्तिमान बनाउने सांसद हुने छिन् भने उनले नेशनल कलेजबाट BA LLB गरेकी छन्। उनी उपसभामुख भए पनि सबैभन्दा कम उमेरमा संसदको सर्वोच्च तहमा पुग्ने पहिलो महिला बन्ने छिन्। उपसभामुखको चुनाव माघ 9 गतेभित्र हुनेछ। सभामुखको चुनावको मिति माघ 5 गते तय भइसकेको छ। सभामुखको चुनाव सकेपछि उपसभामुखको चुनाव हुनेछ। कानुन मन्त्रालयमा विज्ञता हासिल गरेकाले सांसद गौतमको चाहना पनि कानुन मन्त्रीमै छ, तर त्यो नपाए उनलाई उपसभामुख बनाउने तयारी छ। सत्ता साझेदार दल बीच प्रधानमन्त्री माओवादी केन्द्रलाई दिएपछि सभामुख र राष्ट्रपति एमालेले लिने लगभग समझदारी जुटेको छ। यस्तै उपराष्ट्रपति दिएर जनता समाजवादी पार्टीलाई सरकारमा ल्याउने प्रयास भइरहेको छ। मन्त्रालयको भागभण्डा टुङ्गो लगाउन सत्ता साझेदारको दलको बैठक बालटारमा बसिसकेको छ भने अहिलेसम्ममा राष्ट्रिय स्वतन्त्र पार्टीले 2 वा 3 मन्त्रालय पाउने निश्चित भइसकेको छ। दर्शक महानुभावहरू, आखिर पोस्टमार्टम किन गरिन्छ त? आउनुहोस् तपाईहरुलाई यसबारेमा केही जानकारी दिउँ। आइतबार भएकी यति एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका सबै व्यक्तिको शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमै राखिएको छ। पोस्टमार्टम पछि ती सबै आफन्तको जिम्मा लगाइनेछ। दुर्घटना वा कुनै पनि विपदका कारण ज्यान गुमाएकाको शव राज्यको जिम्मामा हुने भएकाले त्यसलाई पोस्टमार्टम गर्नुपर्ने प्रतिष्ठानका निर्देशक डाक्टर भरतबहादुर खत्रीले जानकारी गराउनु भएको छ। कालगतिले नभई आकस्मिक वा दुर्घटनाका कारण ज्यान गुमाएकाको पोस्टमार्टम गरिन्छ। मृत्युको कारण पत्ता लगाउन, सबको पहिचान गर्न र बिमा दाबी लगायतका कारणले पोस्टमार्टम गर्ने चलन रहेको जानकारी डाक्टर खत्रीले दिएका छन्। पोस्टमार्टम रिपोर्ट नभएसम्म बिमा कम्पनीले नमान्ने भएकाले पनि यो गर्नै पर्ने हुन्छ। उनले भने योभन्दा अगाडिका विमान दुर्घटनामा ज्यान गुमाएका आफन्तहरूले यस्तै झमेलामा परेपछि अहिलेसम्ममा बिमा दाबी गर्न नपाएको खबर सुनिएको छ। पोखरा दुर्घटनाका मृतकहरूले पोस्टमार्टम गर्न प्रतिष्ठानका 5 र काठमाडौँबाट आएका 2 जना डाक्टरको फोरेन्सिक टिम बनाएको उनको भनाइ छ भने दुर्घटनामा परेकाहरूको जहाँ पोस्टमार्टम गरे पनि एउटै टिमले काम गर्नुपर्ने हुनाले त्रिवी शिक्षण अस्पतालका डाक्टरलाई बोलाइएको उनले जानकारी गराएका छन्। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशसभाको सभामुखमा सत्ता गठबन्धनका उम्मेद्वारलाई मतदान गर्ने भएको छ। यसअघि नागरिक उन्मुक्ति पार्टीले मतदान नगर्दा सभामुखमा सत्ता गठबन्धनका उम्मेद्वार माओवादी केन्द्रका भीम भण्डारी र कांग्रेसका उम्मेद्वार मानबहादुर रावल दुवैले बहुमत ल्याउन असफल भएका थिए। सोमबार नागरिक उन्मुक्ति पार्टीको सुदूरपश्चिम प्रदेशसभा बैठकमा अध्यक्ष रञ्जिता श्रेष्ठले माओवादी केन्द्रका उम्मेद्वार भण्डारीलाई मतदान गर्न निर्देशन दिएकी हुन्। कुराकानीमा उनले सभामुखमा सत्ता गठबन्धनका उम्मेद्वारलाई मत दिने बताइन्। सुदूरपश्चिम प्रदेशसभामा 30 पुसमा सभामुख का लागि भएको मतदानमा नागरिक उन्मुक्ति पार्टीका सांसद तटस्थ बस्दा कुनै पनि उम्मेद्वारले बहुमत ल्याउन सकेनन्। सोमबार पुनः मतदान गर्ने कार्यसूची भए पनि राष्ट्रिय शोकका कारण बैठक बस्न सकेन। अब अर्को बैठक आज बिहान 10 बजेलाई तोकिएको छ। लुम्बिनी प्रदेशको सभामुखमा नेकपा माओवादी केन्द्रका तुलाराम घरती मगरको एकल उम्मेदवारी परेको छ। उपसभामुख पदमा भने 3 जनाको उम्मेदवारी परेको छ। उपसभामुखमा राप्रपाकी मेनुका राणा केसी, नेपाली कांग्रेसका विश्व प्रेम पाठक र नागरिक उन्मुक्ति पार्टीको तर्फबाट निर्मला देवी थारू चौधरीले उम्मेदवारी दर्ता गराएको प्रदेश सभा सचिवालयले जनाएको छ। लुम्बिनी प्रदेश सभा सचिव दुर्लभ पुन मगरले सभामुखमा एकल उम्मेदवारी रहेको हामीलाई बताएका छन्। उनले उपसभामुखमा प्रक्रिया अनुसार नै अगाडि जाने बताए। मंगलबार 1 बजे बस्ने प्रदेशसभा बैठकमा सभामुख र उपसभामुखको निर्वाचन हुनेछ। सभामुखमा एकल उम्मेदवारी परेकाले उनी निर्विरोध निर्वाचित भएका छन्। अब उपसभामुखको मात्रै निर्वाचन हुनेछ। काठमाडौँको चोभारमा कार दुर्घटना हुँदा 1 जना घाइते भएकी छन्। केही व्यक्तिहरू हराएको प्रहरीको आशंका छ। चोभारको पुलबाट कार बागमती नदीमा खसेको काठमाडौँ प्रहरी प्रवक्ता एसपी दिनेशराज मैनालीले जानकारी दिनुभएको छ। घटनास्थलबाट 1 जना महिलाको उद्धार गरी प्रहरीले बल्खुको वैद्य अस्पतालमा लगेको छ। उनको साथबाट अम्बिका लामिछाने नामको कार फेला परेको छ। कारमा अन्य व्यक्ति पनि रहेको आशंकामा खोजी भइरहेको एसपी मैनालीले बताएका छन्। पौने 5 बजेतिर चोभारको जल विनायकमा बा 5654 नम्बरको सुजुकी कार बागमती नदीमा खसेको भने प्रत्यक्षदर्शीले उक्त कारमा 3 जना सवार रहेको जानकारी दिएको एसपी मैनालीले हामीलाई बताएका छन्। 2 जना बेपत्ताको खोजी कार्य जारी छ। खोजीका लागि काठमाडौँ र ललितपुरबाट नेपाल प्रहरी, विपद व्यवस्थापनको टोली र सशस्त्र प्रहरी परिचालन गरिएको छ।
दर्शक महानुभावहरू, जहाज दुर्घटनाको जाँच कसरी हुन्छ त? आउनुहोस् तपाईहरुलाई यस बारेमा केही जानकारी गराउँ। पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनाको अनुसन्धान सुरु भएको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले जाँचबुझ आयोग गठन गरेको थियो। दुर्घटनाको कारण पहिचान गरी आगामी दिनमा दुर्घटना हुन नदिन अपनाउनु पर्ने सुझाव सहितको प्रतिवेदन 45 दिनभित्र पेश गर्न दुर्घटना जाँच आयोग गठन भएको छ। आयोगले विमानमा महत्त्वपूर्ण सूचना रहने ब्ल्याक बक्स पाएसँगै दुर्घटनाको तथ्य जाँचबुझ थालेको छ भने दुर्घटना जाँच आयोगका संयोजक पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरे छन्। सदस्यमा नेपाली सेनाका उपरथी तथा हवाई विज्ञ दीपक प्रसाद वास्तला छन्। त्यस्तै अवकाश प्राप्त क्याप्टेन सुनिल प्रधान, श्री एयरलाइन्सका मेन्टेनेन्स इन्जिनियर एकराज जङ थापा सदस्य र मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने सदस्य सचिव छन्। जाँचबुझ आयोग सदस्य सचिव रहेका मन्त्रालयको हवाई महाशाखा प्रमुख लामिछाने काठमाडौँमा भएको युएस बाङ्ला एयरलाइन्स दुर्घटना, 14 अप्रिल 2019 मा भएको समिट एयर दुर्घटना र 16 मई 2018 मा सिमिकोटमा भएको मकालु एयर दुर्घटनाको जाँचबुझ आयोगमा रहिसकेका छन्। प्रधान युएस बाङ्ला विमान दुर्घटना जाँचबुझ आयोगका पनि सदस्य थिए भने जहाज दुर्घटनाको जाँचको प्रक्रिया कस्तो रहेको छ त? सरकारले बनाएको 5 सदस्यीय जाँचबुझ समितिले जहाज उडानको इतिहास, जहाज दुर्घटनाको क्षति, पाइलट र को पाइलट, कमान्डिङ सूचना, जहाज उत्पादकको सूचना, जहाजको सर्टिफिकेट, इन्धन, जहाजमा लोड कति थियो जस्ता विषयको अध्ययन गर्नेछ। दुर्घटना जाँच नियमावली 2071 अनुसार यस्तो घटनामा जहाज उडाउनु पूर्व उपकरणको अवस्था कस्तो थियो, बोर्डमा उपकरणको अवस्था, मौसमको अवस्था र सेटेलाइट इमेजको अध्ययन गरिन्छ। जसमा उडानमा नेभिगेसनको सहयोग कस्तो थियो, सञ्चारको अवस्था, ककपिट भोइस रेकर्ड, फ्लाइट डाटा रेकर्डको सूचना सङ्कलन गरिन्छ। जाँचबुझ समितिले कम्पनीको व्यवस्थापकीय विषयमा समेत अध्ययन गरी रिपोर्ट तयार गर्नुपर्नेछ। दर्शक महानुभावहरू, दुर्घटनाको कारण पत्ता लगाउन ब्ल्याक बक्स प्रयोग गरिन्छ। जाँचबुझ आयोगले मुख्यतः ब्ल्याक बक्सको आधारमा दुर्घटनाको कारण पत्ता लगाउनेछ। ब्ल्याक बक्समा उडानको सबै जानकारी रेकर्ड हुन्छ, जसलाई आयोगले नियन्त्रणमा लिनेछ। यसमा जहाजको पर्फर्मेन्स र प्यारामिटर, जहाज सञ्चालनको सीमा रेकर्ड हुन्छ। जहाजको एयर स्पिड, उचाइ, भर्टिकल एक्सिलरेसन र इन्जिनमा इन्धनको प्रभाव लगायतको जानकारी हुन्छ। ब्ल्याक बक्समा मुख्यतः दुई कुरा हुन्छन्, फ्लाइट डेटा रेकर्डर र ककपिटको भोइस रेकर्ड, जसमा पाइलट र विमानस्थलमा रहेका एयर ट्राफिक कन्ट्रोलर बीचको कुराकानी रेकर्ड गरेको हुन्छ। पाइलट र एटिसी बीचको रेकर्डिङ कम्तीमा 2 घण्टाको हुन्छ। फ्लाइट डेटा रेकर्ड भने 25 घण्टासम्मको हुन्छ। ककपिटको भोइस रेकर्डिङ, एयर ट्राफिक कन्ट्रोल इकाइको रेकर्डिङ, फ्लाइट रेकर्ड, ककपिटको इमेज रेकर्डिङ गोप्य राख्नुपर्ने नियमावलीमा उल्लेख छ। आयोगले दुर्घटनाको कारण सहित आगामी दिनमा दुर्घटना रोक्न सुझाव पनि दिनेछ। दर्शक महानुभावहरू, सुझाव त आउँछन् तर कार्यान्वयन भने हुँदैनन्। नियमावलीको दफा 21 मा आयोगले उडान सुरक्षालाई सुदृढ गर्न दुर्घटना जाँचको क्रममा वा अन्तिम प्रतिवेदन मार्फत कुनै सिफारिस गरेको भए कार्यान्वयन गर्नुपर्ने उल्लेख गरिएको छ। तर सरकारले दुर्घटनामा जाँचबुझ आयोग सिफारिस गरेका सुझावहरूलाई कार्यान्वयन गरेर दुर्घटना न्यूनीकरण गर्न सकेको छैन। दर्शक महानुभावहरू, जेट 15 मा मात्रै तारा एयरको विमान पोखराबाट जोमसोम जाने क्रममा दुर्घटनामा परेको थियो भने त्यसअघि तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा परेका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणमा पूर्व महानिर्देशक राजकुमार छेत्रीले सुझाव कार्यान्वयन हुन नसकेको बताएका छन्। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले विद्यमान हवाईसँग सम्बन्धित नीति नियम परिमार्जन गर्नुपर्ने माग राखेका छन्। आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्दै उनले भनेका छन्, हवाई सम्बन्धी नियम कडाइका साथ पालना गर्न, परिमार्जन गर्न र पुनः मूल्याङ्कन गर्न समेत अनुरोध गर्दछु। सरकारले 45 दिनभित्र प्रतिवेदन दिने गरी गठन गरेको छानबिन समितिले निकालेको निष्कर्ष ठोस र भविष्यमा यस्ता दुर्घटना दोहोरिन नदिन सजगता अपनाउन मार्ग निर्देश गर्न सक्ने होस् भन्ने अपेक्षा आफूले गरेको मेयर महर्जनले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। उनले आगामी दिनमा यस्ता घटना हुन नदिन सरकारवाला पक्षहरूबीच यात्रुको सुरक्षा, सावधानी लगायतका सन्दर्भमा सहकार्य गर्नुपर्ने पनि बताएका छन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसरमा मानिसका चित्कार सेलाएको छैन। दर्शक महानुभावहरू, आइतबार दिउँसोदेखि प्रतिष्ठान परिसरमा मानिसहरू भरिएका छन्। उनीहरू आइतबार भएको हवाई दुर्घटनामा परेका व्यक्तिका परिवार र आफन्त हुन्। सरकारले सोमबार बिहानदेखि शनाखत भएका सब पोस्टमार्टम गरेर आफन्तलाई बुझाउने भनेको थियो। त्यही भएर मृतकका आफन्त शव बुझ्न अस्पताल पुगेका थिए। दिनभर पर्खदा समेत आफन्तको शव नपाउने छाँट देखेपछि पीडित परिवारले आक्रोश पोखे। 9 बजे शव पाइन्छ भनेर 8 बजेदेखि आएर बसेको छ भनेको बेलामा नहुने कस्तो टाइम हो? पोस्टमार्टम भवन अघि एक महिलाले भनिन्, अस्पताल प्रशासनको लापरवाही हो कि जिम्मेवार को छ? पोस्टमार्टम भवन अघि पीडित परिवारले आक्रोश पोख्न थालेपछि सुरक्षा सतर्कता बढाइयो। स्थिति नियन्त्रण बाहिर जान नदिन सशस्त्र प्रहरी परिचालन भयो। त्यही बेला अर्का युवाले भने, 36 घण्टादेखि 48 घण्टा कुरिसक्यौं, 77 जिल्लाबाट मान्छे आएको छ, कसले बुझ्ने भन्दै
प्रश्न पनि गरियो। तनाव बढ्न लागेपछि पोस्टमार्टम भवन बाहिर सुरक्षाकर्मीले दुर्घटनामा परेकी प्रसिद्धि पौडेल र सरस्वती पौडेलका आफन्तलाई भित्र आउने भने स्वयंको संख्यामा रहेको भिडका सामु भित्रबाट बोलाइका नाम बाहिर पुग्न सकेन। पोस्टमार्टम गरेर आफन्तलाई सब बुझाउन ढिलाइ भएका प्रति आक्रोशित युवाले भने के साह्रो गरिब हो, माइक पनि नभएको यत्रो सरकार छ, जनताका पीडा नबुझ्ने भन्दै आक्रोशित भएका थिए। दर्शक महानुभावहरू, अब भिडियोको अन्त्यमा स्मार्ट खबर हेल्थ टिप्स अन्तर्गत चिसो मौसममा नुहाउने बेलामा मानिसहरूले के कस्ता गल्ती गर्छन् जसको कारण हृदयघातको खतरा बढिरहेको छ, आउनुस् तपाईहरुलाई यसबारेमा केही जानकारी दिउँ र हृदयघातबाट कसरी बच्ने आउनुस् यसबारेमा पनि जानकारी दिउँ। चिसो महिनामा नुहाउनु कुनै चुनौती भन्दा कम हुँदैन, तर नुहाउने तरिकाले हाम्रो मुटुको स्वास्थ्य निश्चित हुन्छ। कोही मानिस यस्ता हुन्छन् जो कठ्याङ्ग्रिदो चिसोमा पनि चिसै पानीले नुहाउने गर्छन्, जुन खतरनाक हुन्छ। यस्तै केही मानिस चिसोमा पनि धेरै तातो पानीले नुहाउँछन् र यो पनि मुटुका लागि खतरनाक हुन सक्छ। चिसोका कारण हाम्रो रक्तनली खुम्चने गर्छ र रक्तचाप बढ्ने गर्छ। यसले हाम्रो मुटुमा अतिरिक्त दबाव पार्छ। यस्तोमा चिसो वा तातो पानीले नुहाउनु खतरनाक हुन सक्छ। दर्शक महानुभावहरू, मनतातो पानीले नुहाउनु सुरक्षित मानिन्छ। स्वास्थ्य विज्ञका अनुसार मनतातो पानीले हाम्रो शरीरलाई अचानक झट्का दिँदैन र यसले शरीरको तापक्रम यथावत राख्छ। त्यसैले चिसो मौसममा यो सुरक्षित हुन्छ। चिसो मौसममा चिसै पानीले नुहाउँदा हृदयघातको खतरा बढ्न सक्छ। तपाईहरुले साँचो सुन्नुभयो। चिसो मौसममा जब हामी चिसो पानीको सम्पर्कमा आउँछौं तब पूरा शरीर काँप्छ। भारतको मोहाली स्थित फोर्टिस अस्पतालमा कार्डियोलोजिस्ट डाक्टर करुण बहाल भन्छन्, हामी चिसो पानीको सम्पर्कमा आउँदा हाम्रो शरीरले यस्ता प्रतिक्रिया दिन्छ जस्तो कि कुनै आपतकालीन स्थिति निम्तिएको छ। रक्त सञ्चार तेज हुन्छ र हाम्रो मुटु पनि अन्य अंशको भन्दा सुरक्षाका लागि तीव्र गतिमा रगतलाई पम्प गर्न थाल्छ। यस्तो आपतकालीन समयमा मुटुको छाला नजिकै रक्त सञ्चार रोकिदिने गर्छ, जसका कारण हामी काप्ने गर्छौं र जब हामी काप्छौं तब यसले मुटुमा थप दबाव पार्छ। यस्तै थुप्रै स्रोतमा चिसो मौसममा चिसो पानीले नुहाउँदा मेटाबोलिजम, रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ। यो कुरालाई ध्यानमा राखेर थुप्रै फिटनेस फ्रिक मानिस चिसो मौसममा पनि चिसै पानीले नुहाउँछन्, तर उनीहरूले गल्ती गरिरहेका छन् भनेर बिर्सन्छन्। डाक्टर बहाल भन्छन्, जब तपाईँ चिसो पानीले नुहाउनुहुन्छ तब तपाईको मुटुमा अतिरिक्त तनाव पर्छ। यसले हाम्रा मुटुको धड्कन अनियमित हुन्छन् र हामीलाई हृदयघात समेत हुन सक्छ। यसैगरी चिसो मौसममा अचानक तातो पानीले नुहाउँदा रक्तचाप तीव्र रूपमा घट्न सक्छ। यसले हृदयघातमा तनाव बढ्ने गर्छ। त्यसैले चिसो मौसममा नुहाउनका लागि मनतातो पानी प्रयोग गर्नुपर्छ। नुहाउँदा सुरुमा आफ्नो खुट्टा धुनुहोस् र नुहाउने बित्तिकै शरीरलाई रुमालले बेर्नुहोस्। दर्शक महानुभावहरू, चिसो मौसममा हृदयघातको खतरालाई कम गर्न के गर्ने त? डाक्टर बहाल भन्छन्, चिसो मौसममा हृदयघातको खतरालाई कम गर्नका लागि हल्का खाना खानुहोस्, पर्याप्त उनीको कपडा लगाउनुहोस्, व्यायाम गर्नुहोस् र यदि कुनै पनि प्रकारको रोग छ भने नियमित औषधि लिनुहोस्। कहिलेकाहीँ यस्तो मौसममा उक्त रक्तचापका बिरामीलाई औषधिको बढी डोज आवश्यक हुन्छ। त्यसैले मुटु रोग विशेषज्ञसँग नियमित सल्लाह लिनुहोस्। यति गर्नुभयो भने तपाईहरू चिसोमा हृदयघातको खतराबाट बच्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। समाचारहरू के कस्तो लाग्यो र हामीलाई के कस्तो सुझावहरू दिन चाहनुहुन्छ, यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई आफ्नो धारणा बताउन भने नबिर्सनु होला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।